दर्शकबिन उपप्रधान एवं गृहमन्त्री रवि लामी छानेको नागरिकता सम्बन्धी मुद्दामा फैसलाको प्रतीक्षा भइरहेका बेला सर्वोच्च अदालत परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ कामु प्रधान न्यायाधीश हरिकृष्ण कारकी नेतृत्वको संवैधानिक इजलासमा शुक्रबार सुनवाई सकिएपछि सर्वोच्च परिसरमा सुरक्षा तैनाथी बढाइएको हो दिउँसो साढे एक बजे नै सुनवाई सकिए पनि न्यायाधीशहरू अपराह नपाउने चार बजे भने सम्भावित निर्णयका विषयमा छलफलमा यति बेला रहेका छन् दर्शकबिन आजै फैसला आउने कि निर्णय सुनाउने मिति निसु तोकिने भन्ने टुङ्गो लागेको छैन बढ्दो सुरक्षा तैनाती हेर्दा आज फैसलाको तयारी भएको देखिन्छ रवि लामी छाने विरुद्धको मुद्दामाथि सुनवाई गरेको संवैधानिक इजलासमा कामु प्रधान न्यायाधीश कार्कीका अलावा न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ ईश्वरप्रसाद खतिवडा आनन्दमोहन भट्टराई र अनिल कुमार सिन्हा रहेका छन् अमेरिकी पासपोर्ट ट्यागे पनि नेपाली नागरिकता पुनः प्राप्त नगरेकाले सांसद बन्नका लागि अयोग्य हुने भन्दै रविराज बसौला युवराज पौडेल लगायतले सर्वोच्च अदालतमा रवि रविलामिछाने विरुद्ध रिट दायर गरेका थिए दर्शक महानुभावहरू रविलामिछानेको मुद्दामा यति बेला फैसलाको पर्खाइमा छ यति बेला दर्शक महानुभावहरू सर्वोच्च अदालतको गेट तथा परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको छ उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा फैसला अदालतको प्रतिपक्षा भए प्रतिरक्षा प्रतीक्षा भइरहेका बेला सर्वोच्च अदालत परिसरमा सुरक्षा व्यवस्था कडा पारिएको हो दिउँसो साढे एक बजी नै सुनाइ सकिए तापनि न्यायाधीशहरू अपराह्न पाउने चार बजीसम्म भने सम्भावित निर्णयका विषयमा छलफलै रहेका छन् दर्शक महानुबाबु रविलियम छाने बा विरुद्धको मुद्दामाथि सुनाई गरेको संवैधानिक इजलासमा कामु प्रधान न्यायाधीश कार्कीका अलावा न्यायाधीशहरू विश्वप्रसाद श्रेष्ठ ईश्वर प्रसाद कतिवटा मोहन भट्टराई र अनिल कुमार सिन्हा रहेका छन् दर्शक महानुबाबु यो फैसलामा तपाईँहरू के भन्न चाहनुहुन्छ कस्तो फैसला होस् भन्न चाहनुहुन्छ कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला Mm-hmm. दर्शक बिना सर्वोच्च अदालतले उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामी छानेको नागरिकता सम्बन्धी मुद्दामा आज अन्तिम सुनवाई गर्ने भएको छ कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की न्यायाधीश विश्वप्रसाद श्रेष् ईश्वरी प्रसाद कतिवटा डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासमा उक्त मुद्दाको आज सुनाइ हुने भएको हो बुधबार सुनाइ नसकिएपछि आजको लागि हेर्दा हेर्दैमा राखिएको थियो यो विवादको आज अन्तिम सुनवाई हुने जानकारी प्राप्त भएको छ यसअघि गत पुष बाइस गते अदालतले एघार गतिका लागि पेसी नगर्ने मुद्दाका रूपमा राख्न लगाएको थियो उक्त मुद्दामा प्रमाणका आधारमा पक्ष विपक्षीय र सरकारी वकिलको बहसपछि फैसला हुने बताइएको छ अदालतले दिएको यस अघिको आदेशमै दुई हजार पचहत्तर सार् छ शा गते अध्यागमन विभागमा पेस गरेको कागज सो सम्बन्धमा भएको काम कारवाही कागजात गृह मन्त्रालय वा अध्यागमन विभाग वा जिल्ला प्रशासन कार्यालय जहाँ छ सुनिकटबाट निकायबाट सात दिनभित्र झिकाउन आदेश दिएको थियो अदालतको आदेशअनुसार सबै कागजात र विवरण अदालतमा पेस भइसकेको बताइएको छ अधिवक्ता रविराज बसुला युवराज पौडेल लगायतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उप प्रधानमन्त्री गृहमन्त्र गृहमन्त्री समेत रहेका रवि लामिछाने प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएको योग्यताबारे प्रश्न उठाउँदै रिट निवेदन दायर गरेका हुन् नेपाली नागरिकता नले राजनीतिक दल खोलेको प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरी सांसद भनेको उल्लेख गर्दै उप रवि लामिछानेको सांसद पद खारेजको माग गर्दै रिट निवेदनमा दिएको हो दर्शक महानुभावहरू आज गृहमन्त्री रवि लामिछाने रवि लामी छानेको निकै सुखद खबर आउन सक्ने आकलन गरिएको छ नेपाली जनताहरूले पनि रवि लामी छानेको जित हुन सक्ने आकलन गरिसकेका छन् यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ दर्शक महानुबाबरू यदि रवि लामी छानेलाई तपाईँहरूले सेभ राख्न चाहनुहुन्छ भने यो भिडियोलाई सबैसम्म पुऱ्याइदुई एउटा लाइक सेयर र वी वान्ट रवि लामी छाने भनेर दर्शक महानुबाबरू भन्न पनि नभुल्नुहोला किनभने दर्शक महानु यो देश राजा वीरेन्द्र मरेको देश हो हत्या भएको देश हो र मदन भण्डारी जस्ता राम्रा राम्रा नेताहरूलाई मारिएको देश हो भनेर समेत कतिपयले सामाजिक सञ्जालमा यस्तो बताउने गरेका छन् कतै गृहमन्त्री रवि लामी छानेलाई त फसाउने होइनन् भनेर पनि चनाखोसका साथ नेपाली जनताहरू एक हुनुपर्ने बताइएको छ दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नानी स्नेहीले इसनै रवि लामिछानेको नागरिकता तत्काल खारेज गरेर उपनिर्वाचनमा जानुपर्ने भन्दै डरलाग्दो अभिव्यक्ति दिएपछि यति बेला हैलाखैला मचिएको है छ दर्शक महानुबाबरू रसाइली रसाइलीले यस्तो बताएपछि जताततै उनको चर्को आलोचना समेत भएको छ नेता रसाइलीले रवि लामी छानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएर वर्तमान सरकारले राष्ट्रघात गरेको आरोप पनि लगाएका छन् उनले भने अमेरिकाको नागरिकलाई नेपालको गृहमन्त्री बनाउन मिल्छ भन्दै प्रश्न गरेका छन् यो सरकारले राष्ट्रघाती काम गरेको छ प्रमाण विधि र पद्धतिले रवि लामी छानेले नेपाली नागरिक होइनन् तैपनि नागरिक अगुवा त्यही चुप छन् भनेर उनले यस्तो बताएका छन् साथै उनले पार्टी महामन्त्री गगन कुमार थापाले रविको बचाउ नगरेको जिकिर गर्दै रसाइलीले भने काङ्ग्रेसका नेताहरूले बोलिरहेका छन् कसैले बचाउ गरेका छैनन् यस्ता वैयत कुरा नगर्नुहोस् यो फौजदारी अभियान समेत जस्तै हो रवि मिसानेले राजीनामा दिएर केस लड्नु पर्थ्यो कानुनी हिसाबले उनी अमेरिकी नागरिक हुन् उनको नागरिकता तत्काल खारेज गरी गरिनुपर्ने र उपनिर्वाचनमा जानुपर्ने भन्दै नेपाली काङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेले यस्तो बताएका छन् दर्शक मानव यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिनुहोला दर्शक बहिनी यसैबिचता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट भनेका छन् स्थायी समिति बैठकमा बिर्फिङ गर्ने क्रममा केपी शर्मा ओलीको कार्यशैलीप्रति असन्तुष्ट जनाएका हुन् ओलीले सहमति पालना नगरेको के प्रधानमन्त्री प्रचण्डको तर्क रहेको छ संसद विघटनको विषय संसदमै उठाउँदा नि नी, निर्वाचित प्रधानमन्त्रीको लागि अलि असहज भएको बताइएको छ विगतका कुरा सार्वजनिक रूपमा नउठाउने सहमति भएको थियो त्यो पालना भएन अध्यक्ष प्रचण्डको विरेक उद्धित गर्दै माओवादी केन्द्रका एक पदाधिकारीले भने हामीले सांसद विघटनको विषयमा नबोल्ने भनेका थियौँ ओलीले संसद विघटनको विषय संसद प्रवेश गराएर सहमति पालना नगरेको अध्यक्ष प्रचण्डको असन्तुष्टि रहेको छन् उनले सभामुख र राष्ट्रपति एउटै पार्टीको हुँदा भोलिका दिनमा समस्या निम्तिन सक्ने बताएका थिए यस विषयमा गम्भीर समीक्षा गरेर निर्णय गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको नै रहेको छ नेकपा एमाले सहितका दलहरूको समर्थनमा प्रधानमन्त्री बने पनि प्रचण्डलाई नेपाली काङ्ग्रेसले समेत विश्वासको मत दिएको थियो त्यसपछि माओवादी अध्यक्ष प्रचण्डले आफूले विश्वासको मत दिने दलहरूको बैठक बोलाएर राष्ट्रपति चुनावको विषयमा छलफल गरेका थिए राष्ट्रपतिमा नेकपा एमाले दावी गर्दै आएको छ भने नेपाली काङ्ग्रेस पनि आफ्नो पक्षमा पार्न कसरत गरिरहेको छ बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति चुनावका विषयमा नेताहरूको धारणा माग गरेका थिए राष्ट्रपति निर्वाचनमा पार्टीले लिने निर्णयबारे अध्यक्ष प्रचण्ड प्रधानमन्त्री प्रचण्डले नेताहरूको धारणा माग गरेका हुन् राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्नु पर्ने भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यति बेला नेपाल नेकपा एमालेलाई चिड्याएको बताइएको छ बैठकमा नेताहरूले राष्ट्रपतिको उम्मेद्वार सबै दलले स्वीकार्ने पर प्रकृतिको हुनुपर्ने पर, मत राखेका छन् यसलाई पनि प्रचण्डले गम्भीर रूपमा हेरेका छन् सांसदलाई पाँच वर्ष टिकाउन र संविधानको रक्षा गर्न राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्नुपर्नेमा आफूहरूको जोड रहेको सचिव देवेन्द्र पौडेलले बताएको जानकारी प्राप्त भएको छ दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थायी कमिटीका सदस्यहरूसँग राष्ट्रपतिको विषयमा सुझाव माग गरेका छन् सत्तारूढ़ दल गठबन्धन दल नेपा नेकपा एमाले र सत्ता बाहिर रहेको काङ्ग्रेसले राष्ट्रपतिमा दावी गरिरहेका बेला बिहिबारदेखि सुरु भएको बैठकमा प्रचण्डले स्थायी कमिटी सदस्यहरूको सुझाव माग गरेका हुन् वर्तमान सत्तारूढ दल गठबन्धन एमालेकै जगमा बनेका कारण नेकपा एमालेबाट बाहिर जान कठिन रहेको तर राष्ट्रिय सहमति बन्ने अवस्थामा काङ्ग्रेस लगायतका दलहरूको पनि सहभागी हुने भएपछि माओवादी प्रचण्डले बैठकको सुरुवातीमै राजनीतिक प्रतिवेदन पेश गर्दा राष्ट्रपतिबारे पनि सुझाव दिन आग्रह गरेका थिए राष्ट्रपतिमा सर्वस्वीकार्य व्यक्ति होस् भन्ने हामी सबैको चाहना छ नेकपा एमाले वा काङ्ग्रेस जसले प्रस्ताव गरे पनि राष्ट्रिय रूपमा सहमति बन्न सकोस् भन्ने चाहना प्रधानमन्त्रीज्यूले राख्नु स्वाभाविक हो प्रधानमन्त्रीका मुख्य सल्लाहकार एवं उपमहासचिव हरिबोल गजुरुले बताएका छन् पार्टीको बैठकमा अधिकांश पदाधिकारीहरूले नेकपा एमाले प्रति अझै शङ्काले शङ्काको दृष्टिकोणले हेर्नुपर्ने धारणा राखेका थिए उनीहरूले राष्ट्रपतिको निर्वाचनमा झनबढी नै शङ्का गर्नुपर्ने भएकाले नेकपा एमालेकी पात्र भए पनि वाम आन्दोलन र वाम गठबन्धनप्रति सहज हुन व्यक् हुने व्यक्ति छान्नुपर्ने बताइएको छ काङ्ग्रेस अहिले प्रमुख प्रतिपक्षी हो तर सबैभन्दा ठुलो दल हो सांसदको सबैभन्दा ठुलो दलले राष्ट्रपतिको चाहना राख्नु स्वाभाविक अस्वाभाविक होइन यो विषयमा राष्ट्रिय सहमति भएमा राष्ट्रपतिको विषयमा सोच्न पनि सकिन्छ माओवादीका सचिव देवेन्द्र पौडेले बताएका छन् उनले भने अहिले यसो भन्दैमा यो गठबन्धनबाट बाहिर जानुपर्छ भनेको चाहिँ होइन अब राष्ट्रिय सहमति भएमा हामी एउटा ठाउँमा उभिन तयार छौँ भनेको हो प्रचण्डले बैठकमा अहिलेको गठबन्धन सहज नभएको र असहज हजताकै बिचमा काम गर्नु परेको गुनासो समेत गरेका छन् धेरैवटा दल भएका कारण गठबन्धन सहज नभएको उनको टिप्पणी रहेको छ उनका अनुसार माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ बिहिबारदेखि सुरु भएको स्थायी समिति बैठक आज सकिने आजको बैठकमा स्थायी कमिटी सदस्यहरूले राष्ट्रपतिको विषयमा सुझाव दिने भएका छन् त्यसै गरी आजको बैठकले डाक्टर बाबुराम भट्टराई लगायतका अन्य साना वाम दलहरूसँग गठबन्धन गर्ने निर्णय हुन सक्ने पनि एक नेताले जानकारी दिएका छन् दर्शक महानुभावहरू अन्तत सरकार भनेको एक महिना पुग्दा नपुग्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली ओलीबिच द्वन्द्व चर्किएको बताइएको छ दर्शक बिनी यसबारे तपाईँहरू के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला